भन्दा पनि यसको छुट्टै छ। यो भनेको चाहिँ हामीले आजको समयमा हिजो सामन्तवादी त्यो गर्थ्यो, आज दलाल पुँजीवादले त्यो गरिरहेको छ। दलाल पुँजीवाद जो विदेशीहरूबाट निर्देशित छ, आफ्नो पदको निम्ति, आफ्नो स्वार्थको निम्ति, आफ्नो फाइदाको निम्ति देश बेच्न पनि तयार हुने प्रवृत्तिले नेपाली जनतालाई सताएको छ। उनीहरू नेपाली जनता मुक्त भएको हेर्न चाहँदैनन्। उनीहरू नेपालका युवाहरू आत्मनिर्भर भएर उठेको हेर्न चाहँदैनन्। उनीहरू नेपाली युवाहरूले देश हाँकेको हेर्न चाहँदैनन्। पुरानो तरिकाले देशलाई शोषण गर्न, उत्पीडन गर्न, शासन गर्न, त्यो भित्र भचाइ चलाउनको लागि एउटा प्रवृत्ति दलाल पुँजीवादी प्रवृत्ति हो। दलाल प्रवृत्ति हो, आत्मसमर्पणवादी प्रवृत्ति हो। आफ्नो देश बेचेर पनि पुँजी खान खोज्ने, आफ्नो देश बेचेर पनि पैसा सोहोर्न खोज्ने, आफ्नो जनता बेचेर पनि आफ्नो स्वार्थ हेर्ने यो प्रवृत्ति नेपाली जनताको दुश्मन प्रवृत्ति हो। चाहे यो पार्टीभित्र छ, चाहे यो कर्मचारीभित्र छ, चाहे यो अरू सुरक्षा क्षेत्रभित्र छ, या चाहे यो उद्योग व्यवसायहरूभित्र छ, जहाँसुकै भए पनि हामीले एक भएर के सोच्नुपर्छ भने नेपाली जनताको दुश्मन नेपाली जनताभित्र होइन। नेपाली जनताको दुश्मन भनेको विदेशीहरूको इसारामा नेपालको पैसा, नेपालका युवा युवती, नेपालको प्राकृतिक स्रोत साधन नेपाली जनतालाई पलायन गर्ने, बेच्ने, ठग्ने, लुट्ने र आफ्नो स्वार्थ सिद्ध गरेर विदेशमा गएर पैसा लुकाउने र अन्तिममा आफूले उतै भाग्ने यो लेन्दुक गोर्चे प्रवृत्ति, सिक्किम बेचेर खाने लेन्दुक गोर्चे प्रवृत्ति पार्टीहरूमा छ। नेपाली काङ्ग्रेसमा मात्रै त्यो छैन, त्यो एमालेमा मात्र होइन, त्यो माकेमा मात्र होइन, धेरै जसो पार्टीहरूमा दुई खालका प्रवृत्तिहरू अहिले प्रष्ट ढङ्गमा तपाईँ देख्न सक्नुहुन्छ। एउटा देशै बेचेर पनि आफू बाँच्न चाहने, देशै बेचेर पनि आफ्नो स्वार्थ पूर्तिको लागि लम्पसार पर्ने यो जो प्रवृत्ति आज देशमा देखा परेको छ यो नेपाली जनताको दुश्मन हो। त्यसैले हामीले भनेका छौँ नेपाली काङ्ग्रेसभित्रका इमानदार लोकतन्त्रवादीहरूले अलिकति बिपीलाई पढ्नुपर्छ, बिपीलाई बुझ्नुपर्छ। तपाईँहरूले विश्वेश्वर प्रसाद कोइराला नेपालमा पञ्चायत आएपछि उनी भारतमा पलायन भए, तर अन्तिममा भारतको इन्दिरा गान्धीसँग उनको कुरा मिलेन। इन्दिरा गान्धीले उनलाई भनेको जस्तो मान्ने भएपछि इन्डियामा बस्न दिने, नमान्ने भएपछि घेराबन्दी गर्ने, नजरबन्द गर्ने जो चाल चलिन् र नेपाललाई आफूभित्र गाड्ने नेहरू डक्टरिन अन्तर्गत इन्दिरा गान्धीले जो चाल चलिन् त्यसको विरुद्धमा बिपीले विद्रोह गरेर नेपाल प्रवेश गरेर मेलमिलापको नीति लिएर आएका थिए। उनले एउटा संस्मरणमा लेखेका छन्, सायद तपाईँ धेरैले पढ्नुभएको होला। बिपीले लेखेका छन्, म आखिरी मर्ने नै हो भने, म आखिरी जेल पर्ने नै हो भने नेपाल फर्केर नेपाली जनताकै बिचमा मर्छु। इन्दिरा गान्धीको नजरबन्दा भन्दा मेरै देशको जेल चाहिँ राम्रो लाग्छ मलाई भने फर्केर आयो। काङ्ग्रेसले के बुझ्नुपर्छ भने कुर्सीको लागि आज देश बेच्ने मान्छेहरूलाई आफ्नो नेता ठान्नु हुँदैन। काङ्ग्रेसभित्र होस् या अरू पार्टीमा होस्, काङ्ग्रेसभित्रको नयाँ युवा पिँढीले के बुझ्नुपर्दछ भने देश बेचेर खाने प्रवृत्तिको विरुद्धमा सबै एक भएर त्यसको प्रतिरोध गर्न जरुरी छ। एमाले हामीले हेर्ने गर्छौँ, मदन भण्डारीको हत्या भयो, एमालेलाई धेरै चिन्ता पनि लाग्यो, एमाले धेरै नारा पनि दियो, उहाँहरू धेरै पटक सरकारमा जानुभयो, तर मदन भण्डारीको हत्याको बारेमा एमाले बोल्न सक्दैन। आज एमालेलाई थाहा छ कहाँनिरबाट भयो भन्ने कुरा एमालेका नेताहरूलाई थाहा छ, तर एमालेले त्यो कुरा बाहिर ल्याउन चाहँदैन। आज राष्ट्रियताको बारेमा केपी ओलीले अलिकति के मात्र बोल्न खोजेका थिए, उनको कार्यकर्तालाई दिनदहाडे तोडमा गोली हानेर मारिएको छ। एमालेका युवाहरूले के बुझ्न जरुरी छ भने पार्टी विशेषसँग होइन, आफ्नो देशको बोल्ने बेला जसलाई पनि यहाँ खतरा छ। एकजना उद्योग व्यवसायको पञ्चरबाट गोली गएको छ र उनी बल्ल बल्ल 5 बार बाँचेका छन्। त्यसैले हामीले भनेका छौँ कि एमालेका युवाहरूले पनि नयाँ तरिकाले सोच्नु जरुरी छ। हाम्रो देशलाई परेको समस्याको बारेमा एउटा चुनावी राजनीतिको नारा दिएर या जसरी उनको चित्रबाट मात्रै सोच्ने होइन कि नेपाललाई कसरी स्वाधीन बनाउन सकिन्छ, नेपाली जनतालाई कसरी अगाडि बढाउन सकिन्छ, हाम्रो युवा पिँढीलाई गुलाम हुनेबाट कसरी बचाउन सकिन्छ, एमालेभित्र पनि सोच्नु जरुरी छ। यही कुरा माकेभित्रको कुरा पनि हो। हाम्रो प्रचण्डजी आज त्यहाँ भए पनि हामीले के बुझ्न जरुरी छ भने माकेका धेरै युवा साथीहरू भेट हुँदाखेरि भन्नुहुन्छ, दाइ तपाईँले लिएकै बाटो ठिक हो, तपाईँले समातेकै बाटो ठिक हो, तर उहाँहरू भन्नुहुन्छ विभिन्न कारणले हामी यति लागेका छौँ, के गर्ने कसो गर्ने चिन्ता छ। म तपाईँलाई कि माओवादी प्रवृत्ति त्यो होइन। माओवादी प्रवृत्ति भनेको गल्ती देखेपछि गल्ती भन्ने हो, सही देखेपछि सही भन्ने हो, सहीलाई साथ दिने हो र गल्तीलाई छोड्ने प्रवृत्ति हो हाम्रो चाहिँ भने। गल्ती देख्दा देख्दै त्यहाँभित्र ठुलो विचलन छ, जनतालाई धोका भएको छ, हाम्रो कारणले जनताहरू अहिले पनि फेरि उत्पीडन पनि बस्नु पर्ने भएको छ भन्ने बुझ्दा मात्रै माकेभित्रका हाम्रा युवा साथीहरू बाँधिनु हुँदैन होइन। यो पार्टी त्यो पार्टी भनेर हामी संकीर्णतामा बाँधिनु हुँदैन, खुम्चिनु हुँदैन। नेताहरूलाई छोडिदिनु सक्छन्। हाम्रो देश रहेन भने कहाँ माके भन्छ, हाम्रो देश रहेन एमाले कहाँ भन्छ, हाम्रो देश रहेन भने काङ्ग्रेस कहाँ भन्छ। त्यस हिसाबले हामीले के सोध्नुपर्छ आदरणीय जनसमुदाय भने कि हामी यति बेला नेपालको स्वाधीनतामाथि प्रश्न उठेको छ। हाम्रा पुलिसहरूले इन्डियन बोर्डरमा दिनदहाडै कुटाइ खानुपर्ने स्थिति छ। पुलिसको पेस्तोल खोजेर पारिपट्टि रहेर विरुद्ध दिने उनीहरू यो स्थिति छ। नेपाली सेनालाई हेपिन्छ, नेपाली सेनालाई शान्ति सुरक्षामा परिचालन गर्नुको लागि इन्डियाको सेनाको मातहतमा काम गर्नुपर्छ भन्ने अपिल आउँछ अथवा वक्तव्यहरू आउँछ। काठमाडौँको एयरपोर्टलाई नेपाली सेनाले सुरक्षा दिन सकेन, इन्डियाले दिनुपर्छ भनेर भाषा भाग्ने कुरा छ। यो बेलामा
नेताहरू कार्यकर्ताहरू तपाईँ हामी सबै अलिकति फ्ल्याग भएर बाहिर आउनुपर्ने परिस्थिति बनेको छ। हामीले देखेको कुरा चुपचाप सहनु हुँदैन, भित्रै मनभित्र राख्नु हुँदैन। लेन्दुक दोर्जेले देश बेच्ने बेला सिक्किमेली जनताहरूले आवाज बुलन्द गर्न खोजेको भए आज सिक्किमेलीहरूले फेरि अर्को स्वतन्त्र सङ्ग्राम उठाउनु पर्ने थिएन। हामी हेर्दैछौँ भारतको विरुद्धमा सिक्किममा फेरि तपाईँको विद्रोह सुरु हुँदैछ, आसाममा विद्रोह सुरु हुँदैछ, नागाल्यान्डमा विद्रोह छ, मणिपुरमा विद्रोह छ, आसाममा विद्रोह छ। आसामका जनताले के भन्दैछन् भने भारू नोट पनि नचलाउने घोषणा गर्दैछन्। हामीले के बुझ्नुपर्छ भने समयमा सबै युवाहरूले, सबै बुद्धिजीवीहरूले, सबै व्यवसायी साथीहरूले आफ्नो देशको बारेमा अलिक फ्याक्टको दृष्टिकोण बनाएर सोच्न जरुरी छ। त्यसकारण हाम्रो पार्टीले यो कुरा पार्टीको कुरा मात्र होइन, यसैमा हामीले के पनि थपेका छौँ भने हाम्रो 8औं महाधिवेशनले सबै पार्टीभित्रका इमान्दार मान्छेहरूलाई ध्रुवीकरण गर्नुपर्छ। जब देशमा समस्या आउँछ यो पार्टी र त्यो पार्टीको कुरा होइन, हामीले भनिरहेको कुरा हाम्रो पार्टीको कुरा होइन। तपाईँले किन ठान्नु होला भने माओवादीले आफ्नो पार्टीको गरिरहेको छ, माओवादीले केही नेताको कुरा गरिराखेको छ, माओवादीले आफ्नो पार्टीलाई फैलाउनको लागि कुरा गरेको छ। यो होइन हामीले गरेको भनेको एकदम तपाईँहरूसँग जोडिएर बुद्धिजीवीहरूसँग छलफल गरेर विश्लेषकहरूसँग छलफल गरेर सबै पार्टीका इमान्दार मान्छेहरूसँग कुरा गर्दा हामीले अगाडि बढाउन खोजेको दृष्टिकोण भनेको नेपाली जनताको दृष्टिकोण हो। के गर्यो भने नेपाली जनतालाई एक बनाउन सकिन्छ, के गर्यो भने नेपालका सबै पार्टीभित्रका इमान्दार मान्छेहरूलाई एक ठाउँमा ल्याउन सकिन्छ। हाम्रो चिन्ता के छ? जुन दिनसम्म हामीले एक बनाउन सक्ने छैनौँ, पार्टीको झगडामा सीमित हुन गयो देश, पार्टीको लडाइँमा सीमित हुन गयो भने त्यसको असर नेपाली जनताले भोग्नुपर्नेछ। अहिले हामीले भोगेका छौँ। यदि शान्ति प्रक्रियालाई माओवादीको मामिला नठानेको भए, कङ्ग्रेस र एमालेको साथीहरूले किसानको मामिलालाई किसानकै ठानेको भए, मजदुरको मामिलालाई मजदुरकै ठानेको भए, महिलाको मामिलालाई महिला दलित जनजातिको मामिलालाई उहाँहरूकै मामिला ठानेको भए हामी सहमतिमा धेरै अगाडि बढिसक्थ्यौँ, धेरै परसम्म जान सक्थ्यौँ, हाम्रो कुरा पनि हुन्थ्यो। तर उहाँहरूले मान्नु भएन। कुनको दायराबाट, पार्टीको दायराबाट हेर्दाखेरि यो मान्यो भने माओवादीको मानेको हुन्छ, यो मान्यो भने यो पार्टीको मानेको हुन्छ भन्नेतिर जस्तो त थाल्नुभयो। जे कुरा पनि नमान्नेतिर गयो, जे कुरा पनि नमान्न गएपछि तपाईँ हाम्रै निम्ति लडेको जनमुक्ति सेनालाई पनि नमान्नेतिर गयो, तपाईँ हाम्रै निम्ति लडेका शहीदहरूलाई पनि नमान्नेतिर गयो, तपाईँ हाम्रै निम्ति बलिदान गर्ने बेपत्ता योद्धाहरूलाई पनि नमान्नेतिर गयो। यो दृष्टिकोणमा हामी बस्नु हुँदैन। हामीले भनेका छौँ कि सबैलाई एक नबनाएछौँ, एक दिन हामीले बनाउनै पर्छ। त्यो मात्रै होइन, दलको नेता मात्रै होइन, हामीले भन्ने गरेका छौँ कि अब नेपालको एउटा विशिष्ट राजनीतिक परिस्थितिमा प्रहरीले पनि सोच्नुपर्छ। प्रहरीले पनि के सोच्नुपर्छ भने आदेश आयो त्यसैले गोदी हाले, आदेश आयो त्यसैले पर्सै हाले। हिजो पञ्चायतको तरिकाले सोच्नु हुँदैन, प्रहरी अफिसर र त्यसका कमान्डरले त्यो तरिकाले सोच्नु हुँदैन। माथिबाट हान्नु भन्यो हानिहाले। एक ठाउँमा हाम्रो डिएसपी साहबले भन्नुभयो अरे हान्न मन त थिएन, हान भन्यो हानिहाले भने जस्तो कुरा गर्नु हुँदैन। हामी यसो सुन्यौँ यो अहिले आन्दोलन चल्ने बेला। त्यसरी होइन, हामी मान्छे हौँ, हामीले बुझ्नुपर्छ। हाम्रो देशलाई फाइदा हुन्छ भने हामीले काम गर्नुपर्छ, हाम्रो देशलाई घाटा हुन्छ, जनतालाई मर्का पर्छ भने हामी सतर्क हुनुपर्छ। त्यसैले हामीले भनेका छौँ आजको नेपालको स्वाधीनताको लडाइँमा नेपाल प्रहरीभित्र पनि एउटा बहस हुन जरुरी छ। यो कुरा प्रहरीभित्र मात्र होइन, नेपाली सेनाभित्र पनि हुनु जरुरी छ। नेपाली सेनालाई उचाल्न खोजिँदैछ, यो गर्ने त्यो गर्ने, घेराबन्दी गर्ने, विभिन्न ढङ्गमा दबाब दिने। त्यसरी हामी सोच्नु हुँदैन, किनकि हिस्ट्रीमा इतिहासमा के देखा पर्यो भने राणा शासनलाई बचाउन खोज्यो सेनाले, दमन गर्यो, मान्छेलाई 4 जना मान्छेलाई दिन दहाडे सडकमा खिसारेर लगेर रुखमा झुन्डाइयो, तर राणा शासन बचेन। अन्तिममा गएर जनताकै विजय भयो। तपाईँहरूले यो बुझ्नुपर्छ। पञ्चायतलाई बचाउनको लागि 100 मान्छेहरू मारिए नेपालमा, तर त्यो पनि सम्भव हुन सकेन। जनयुद्धमा जनतालाई पराजित गर्नको लागि कत्रो हाम्रो लडाइँ भयो। त्यो कुरा उतापट्टि अघि साथीहरूले पनि भन्नुभयो, हाम्रो 9,000 उतापट्टिबाट सरकारको तर्फबाट लड्न आउनेको पनि 7,000 बराबरको क्षति भयो, तर बस्न सकेन नि, राजतन्त्र बस्न सकेन, नेपालमा अरू कुराहरू बस्न सकेन। यस अर्थमा के छ आदरणीय साथीहरू भने सेनाले पनि सोच्नुपर्छ यो बारेमा। आदेश आयो त्यसैले दमन गर्ने, हामीलाई धम्काउने होइन, हामीलाई कुनै तर्स पनि छैन। त्यसैले हाम्रो भने के छ भने देशको बारेमा सोच्ने बेला आउँदैछ है, सबैले सोच्नुपर्छ। पार्टीभित्रका युवाहरूले सोच्नुपर्छ, कर्मचारीहरूले पनि सोच्नुपर्छ। मेरो काम भनेको जागिर खाने हो, घाम लागेपछि खान्छु, रात परे पनि सुत्छु भन्ने दायित्व कर्मचारीले सोच्नु हुँदैन। आज जसरी पनि हालताल पार्ने हो, अफिस जाने हो, फर्किने हो, यसरी होइन। एउटा देशको भविष्यमाथि प्रश्न उठेको बेला कर्मचारीहरूले पनि नयाँ तरिकाले सोच्न सक्नुपर्छ। नयाँ तरिकाले कुनै गुटको कुनै पार्टीको गोटी भएर होइन, सिङ्गै देशको बारेमा सोच्ने परिस्थिति बनाउनुपर्छ कर्मचारीले पनि। यही कुरा उद्योग व्यवसायको कुरा पनि हो। केही समय अगाडि हाम्रो उद्योग व्यवसायी टप साथीहरूसँग हाम्रो कुराकानी भयो। उहाँहरू सबैको चिन्ता के छ भने बडो मिठो तरिकाले भन्नुभयो। एकजना साथीले भन्नुभयो हामी जिन्दगीभरि हाम्रो पिता पुर्खादेखि चाहिँ हामी उद्योग चलाउँदै आछौँ सर, तर हाम्रो चाहिँ 50 करोड 2 अरब 3 अरबभन्दा माथि जाँदैन। यहाँ चाहिँ होइन, यहाँ चाहिँ 2 वर्ष 3 वर्षमा मान्छे अरबपति खरबपति भएर आइरहेको छ। हामीलाई
बनाएका छौँ। त्यसकारण हाम्रो सोचाइ के छ आदरणीय जनसमुदाय भने हामीले सक्छौँ कि सक्दैनौँ? अघि एकपल्टले पनि भन्नुभयो विभिन्न खालका तर्कहरू छन्। यतिसम्म कि काठमाडौँमा हामीले विशाल हजारौँ लाखौँ जनतालाई उतार्यौँ त त्यति बेला के चर्चा चलाइयो अरे भन्दाखेरि यो पार्टीले पैसा कसले दियो? अरू त ठिकै हो, पैसा चाहिँ कसले दियो? अरे बाबा यो कस्तो हुँदो रहेछ भन्नुहुन्छ भने कमिसन खान पल्केको मान्छे, भ्रष्टाचार गर्न पल्केको मान्छेलाई आफै पैसा कमाउन सकिन्छ, जनताको शक्तिबाट पनि जुट्छ भन्ने विश्वास हुँदैन। मैले त मायाले खान्छु भने अर्कोले पनि मायाले लियो होला भन्ने भ्रम पऱ्यो हुन्छ त्यहाँ भन्नुहोस् न। हामी कस्तो देख्छौँ भने आज माओवादीले जो खालको एउटा जनपरिचालन जनताको बिचबाट हामीले गर्न सोचेका छौँ अरू केही होइन, त्यो जनताको माया हो। हामीलाई थाहा छ हाम्रा काठमाडौँको जनताले माया गर्नुहुन्छ, त्यो मात्र होइन हाम्रा थबाङको जनताले मात्र होइन हाम्रा लिबाङको जनताले पनि माया गर्नुहुन्छ। यहाँ लिबाङमा बस्ने दाजुभाइ दिदीबहिनीहरू तपाईँले धेरै दुःख गर्नुभएको छ, चिन्ता नमार्नुहोस्। मान्छेले के हाल्छन् भने ल यहाँ त कता कता के पनि भयो भन्दाखेरि दुईवटा रसिद दिने, एउटा रसिद के भन्ने यो चाहिँ हाम्रो माओवादीको यो शान्तिमा जाने नलड्नेवाला रसिद हो, यो चाहिँ विप्लवहरूको लडाइँको लड्नेवाला रसिद हो, कुनमा गर्छस् भन्ने थकाउने जनतालाई यो पनि छ गाउँमा भन्ने सुनिन्छ। यहाँ त्यसरी चिन्तित बनाउने लडाइँ भयो भने फेरि यता होला उता होला त्यो होइन। हामीले भनेको कुरा के हो भने हामीले मर्छौँ बाँच्छौँ त्यो कुराको हिसाब त गर्नुपर्छ। तर जब हाम्रो सिङ्गै देशमा प्रश्न उठ्छ, सिङ्गै देशको भविष्यमा चाहिँ समस्या आउँछ, नागरिकहरूको जीवनमा एउटा भविष्यमा प्रश्नहरू उठ्छ, त्यति बेला लड्ने कुरा हाम्रो इच्छाको विषय बन्दैन। को लड्ने को नलड्ने? अहिले तपाईँले सानो कुरा हेर्नुहोस् त, जब जनतालाई चित्त बुझ्दैन उनीहरू मर्ने कुरा बिर्सिन्छन्, उनीहरूले चाहिँ बलिदान हुने कुरा बिर्सिन्छन्। एकछिनको लागि भन्नुहोस् यहाँ मधेसमा जुलुस हुन्छ, मधेसको मान्छेहरू के मर्नबाट डराउँछ? पहाडमा जुलुस हुन्छ के तपाईँ पहाडमा मर्नबाट डराउनुहुन्छ? मान्छेलाई चित्त बुझेन भने मनभित्रबाट नसाबाट उल्लिएर आउँछ एउटा मान्छेको चाहिँ भावना। त्यस हिसाबले हामीले भन्ने कुरा के छ भने यहाँ मरेर बाँच्ने कुरा गरेर तर्साएर गर्ने कुरा होइन। यहाँ त कुरा के हो भने आजको आवश्यकता भनेको ठुलो चुनौती हो। नेपालका युवाहरूले साथ दिन सक्छन् त? हो, हामी हिसाब गरौँला के नेपालका युवाहरू विदेशमा गएर गुलाम बन्नेतिर हो या आफ्नो देशको स्वाधीनताको लागि एकचोटि सबै मिलेर उठौँ भन्नेतिर उनले निर्णय गर्न सक्छन्। पार्टीमा नबाँधिएर, पार्टीको झन्डाबाट मात्रै नसोचेर, उनले आफ्नो बारेमा मात्रै नसोचेर सिङ्गै देशको बारेमा यदि साँच्चै परिवर्तन हुन्छ भने, साँच्चै मुक्ति हुन्छ भने, साँच्चै नयाँ भविष्य बनाइन्छ भन्ने कुरा नीति र कार्यक्रमसहित छलफल गरेर हो भने हामीले सोचेको कुरा के हो भने यो ठुलो चुनौती हो। नेपाली जनतालाई एकताबद्ध गरेर पुरै लिएर जाने यो ठुलो चुनौती हो। तर हाम्रो विश्वास के छ आदरणीय जनसमुदाय भने यो सकिन्छ। यो कमी कुनै कुरा होइन। मान्छेले भन्छन् कि कुनै ठुलो नेता अर्को ग्रहबाट आएर नेतृत्व गर्ने कुरा होइन, कुनै विदेशमा पढेर आएर गर्ने कुरा मात्र पनि होइन। हामी यही गाउँमा जन्मेर, यही भिर बजारमा हुर्केर, यही ठाउँको चिसो पानी जरुवा खाएर, यही ठाउँको चाहिँ ढिँडो तरकारी खाएर अथवा मिठो मसिनो खाएर हामी हुर्किएका मान्छे। हामीले अरूको मात्र मुख ताक्ने होइन। यदि नेपाली जनताले आवश्यक ठान्छन् भने, यदि नेपालका युवाहरूले अनुमति दिन्छन् भने, उनीहरूले यदि हामी साथ दिन्छौँ भन्ने वातावरण बन्छ भने नेपाललाई हामीले विशाल ध्रुवीकरण गर्नुपर्छ। देश बचाउन चाहने नागरिकहरू र देशको विरुद्धमा काम गर्ने मान्छेहरू, देशको विरुद्धमा काम गर्ने मान्छेहरू मुठ्ठीभर हुनेछन्। देशको हितमा काम गर्ने परिवर्तनमा आउन चाहने नागरिकहरू या युवा युवतीहरू हजारौँ लाखौँ करोडको रूपमा अगाडि आउने वातावरण बनाउनुपर्छ। हामीले देश हिसाबले हामीले सोचेका छौँ। त्यसैले हामीले के भनेका छौँ भने पुरानो तरिकाले होइन, एक बनाउने गरी सोध्नुपर्छ। रोल्पाको जनताहरू, लिबाङको जनता भाषणै सुन्नुपर्छ कि पर्दैन, कन्फ्युज हुनु पर्दैन। मलाई आउनुहोस् बहस गरौँ खुल्ला। यो कुनै त्यस्तो होइन के तपाईँको चाहिँ आज शान्ति भएको छ त? मान्छेले के भन्छन् भने अब यो पार्टी जो हामीले नेपाल कम्युनिस्ट पार्टी बनायौँ, हिजो माओवादी थियौँ, मान्छेले के भने यो पार्टी बनायो भने फेरि युद्ध हुन्छ, फेरि अशान्ति हुन्छ, फेरि दङ्गा हुन्छ, रगत बग्छ। त्यसैले त्यो होइन। के साँचो कुरा यो हो? के नेपालमा अहिले शान्ति छ? के नेपाली जनताले सुखसँग सुख चाहिँका साथ बस्न पाएका छन्? के नेपाल देश अहिले सुरक्षित छ? अनि माओवादीले भनेको कुराले कहाँनिर तपाईँको अशान्ति हुन्छ? माओवादीले भनेको कुराले कहाँनिर तपाईँको चाहिँ देश द्वन्द्वमा जान्छ? हामीले के भन्यौँ भने नेपाललाई नेतृत्व गर्नको लागि किसानहरूको अधिकार सुरक्षित हुनुपर्छ। के यो द्वन्द्व हो? नेपालका मजदुरहरूले काम गरे अनुसारको रोजीरोटी पाउनुपर्छ। के यो द्वन्द्व हो? नेपालका दलितहरूले बाँच्न पाउनुपर्छ, मान्छे भएर बाँच्न पाउनुपर्छ। के यो द्वन्द्व हो? नेपालका जनजातिहरू सत्ताको मालिक हुन पाउनुपर्छ। के यो युद्ध हो? नेपालका युवा युवतीहरू विदेशीहरूको गुलाम होइन, नेपालमै काम गर्ने र रोजगारीको वातावरण बनाउनुपर्छ र उनीहरूलाई स्वाधीनतापूर्वक बाध्य अवसर दिनुपर्छ। यो भन्नु के युद्ध हो? हामीले यो कुरा भनेका छौँ। हामीले अर्को कुरा पनि भनेका छौँ, नेपालमाथि लादिएका पुराना असमान सन्धि सम्झौताहरू खारेज गरिनुपर्छ। भारतले दिनदिनै हाम्रो टाउकोमाथि जो असमान सन्धि सम्झौता थोपर्ने गर्छ त्यसलाई खारेज गर्नुपर्छ। के यो द्वन्द्व हो? यसो भन्नु, हाम्रो अधिकारको कुरा गर्नु, हाम्रो देश मिचिनु हुँदैन भनेर भन्ने कुरा के यो द्वन्द्व हो? के यो अशान्ति हो? त्यसैले हाम्रो त बढी तर्क के छ भने किसानको कुरालाई नमानेर जबरजस्त पेल्लो खोज्नु
भनेको हेर्दाखेरि बाहिर शान्ति जस्तो देखिए पनि त्यो द्वन्द्व निम्ताउने कुरा हो। मजदुरहरूलाई जबरजस्त दमन गर्न खोज्नु भनेको बाहिरबाट एकछिन चुप लगाउन खोज्यो भने त्यो शान्ति होइन, त्यो द्वन्द्व निम्ताउने कुरा हो। नेपालका युवा युवतीहरूलाई लाखौँको सङ्ख्यामा विदेश दबाउने अहिले तपाईँले हेर्नुभयो होला ६२वटा देशमा नेपालका युवाहरूलाई जाने अनुमति दिएको छ। इराकमा त्यत्रो घटना घट्यो, अफगानिस्तानमा त्यत्रो घटना घट्यो, कम्तीमा युद्ध भएको देशमा पठाउनु हुँदैन हामीले माग राख्यौँ। अहिले प्रचण्डजीले हामीले भन्यौँ त्यो त खारेज गर्नुहोस्, ल ठिक छ अरू बहस हुन्छ, अन्त पनि पठाउनु हुँदैन। त्यसमध्येमा पनि सिरिया, इजरायल, त्यसपछि गएर इराक, अफगानिस्तानमा जाने अनुमति दिनु भएन। त्यहाँ काम गर्ने मेन पावरहरूलाई बन्द गर्नु पर्यो। हामीले यो भन्यौँ, यो भन्दा उहाँहरूको सुन्नेतिर छैन। त्यहाँ पठाएर ६२वटा देशमा गुलाम बनाएर हाम्रा युवाहरूको रगत पसिना चुसेर अनि त्यो शान्ति हो? उनीहरूलाई असन्तुष्ट बनाएर राखिदिएर शान्ति हुन्छ? अहिले तपाईँले महिलाको हालत हेर्नुहोस्, कति बिजोग छ। तपाईँहरूले सायद मैले खुल्ला मञ्चमा पनि भनेको थिएँ, एकजना के अरे दोलखाको बहिनीले बिबिसीमा अन्तर्वार्ता दिनुभएको थियो। महिलाहरूको हालत के छ? उनीहरूले चाहिँ बजारमा आउँछन्, त्यहाँ हाम्रा दिदीबहिनीहरूलाई लगेर यहाँ रोजगारीको कुरा गर्छन्, यहाँ उनीहरूले चाहिँ जागिरीको कुरा गर्छन्, मिठो मिठो सपना देखाउँछन्। तर अरबमा पुऱ्याएपछि उनीहरूले एउटा वस्तुलाई जस्तो बजारमा उभ्याएर आइन लगाएर बेच्ने गर्छ। महिलाहरूलाई चाहिँ नाङ्गे बनाइन्छ, त्यहाँ विभिन्न नापतोल गरिन्छ। अनि त्यसपछि आलु किनेको जसरी, कुनै सब्जी किनेको जसरी बजार भाउ तोकेर उनीहरूलाई व्यापार गरिन्छ। यो खालको पीडा, यो के शान्ति हो? यो उनीहरूले भनेका थिइन् यो मेरै आफन्तबाट भयो, यसलाई कुनै कारवाही गर्छ उनले के अरे माग गरिन्। बिबिसीमा उनले माग गरिन् यस्तो गर्ने दलालहरूलाई कारवाही गर्ने शक्ति नेपालमा छैन। अरू प्रशासनले उल्टै उनीहरूको संरक्षण गर्छ। उनीहरू प्रशासन पनि सबै भन्दिनँ, खास खास ठाउँको प्रशासनले के गर्छ भने पीडा लिएर गएको बहिनीहरूको रक्षा गर्ने होइन कि उल्टो धम्काएर पठाउने खालको स्थिति देखिन्छ। यो सबैबाट हेर्दा हाम्रो भनाइ के हो भने हामीले गरेको कुरा, हाम्रो पार्टीको बामा गरिएको प्रचार युद्धको कुरा होइन, यो वास्तविक शान्तिको कुरा हामीले गरेको। शान्ति कसरी हुन्छ? जनतालाई अधिकार दिएर हुन्छ। शान्ति कसरी हुन्छ? युवा युवतीहरूलाई देशभित्रै राखेर अवसर दिएर शान्ति हुन्छ। शान्ति कसरी हुन्छ? दलितहरूलाई मान्छे बनाएर शान्ति हुन्छ। जनजातिहरूलाई सत्ताको मालिक बनाएर महिलाहरूलाई अधिकार दिएर शान्ति हुन्छ। दमन गरेर हामी सक्दैनौँ, गर्दैनौँ। हाम्रो शहीदहरूलाई व्यवस्था गरेर शान्ति हुन्छ। हाम्रो बेपत्ता योद्धाहरू 2004 हाम्रो बेपत्ता योद्धाहरूको बारेमा कुनै खानतलासी छैन, कुनै लेखाजोखा छैन। त्यसरी शान्ति हुन्छ? कति दिन चुप लाग्छ? बेपत्ताको छोरोले आमा खोज्दैन, बेपत्ताको छोरोले बा खोज्दैन, शहीदको छोराछोरीहरूले आफन्तहरू खोज्दैन, उनीहरूले इतिहासको मूल्याङ्कन खोज्दैन। अनि शान्ति हुन्छ? अन्याय गरेर विभिन्न ढङ्गले अर्कोतिर तानेर के शान्ति हुन्छ? यो तपाईँको दमन चल्दासम्म मात्रै शान्ति देखिने कुरा हो। सत्ता राज्यले जनतालाई जबरजस्त पेल्दासम्म मात्रै त्यो शान्ति देखिने हो। जब उनीहरूले कुरा बुझ्छन्, जब उनीहरूले आफ्नो सत्य कुरा पत्ता लगाउँछन्, त्यसपछि राज्यको विरुद्धमा प्रतिरोध हुन्छ र त्यसपछि एउटा क्रान्ति सुरु हुन्छ। रियलमा हेर्दाखेरि राज्यले शान्ति गरेको जस्तो देखिन्छ, तर सारमा के हुन्छ भने त्यसले क्रान्ति लिएर आउँछ, त्यसले विद्रोह लिएर आउँछ। के जनयुद्ध यसरी नै भएको होइन? रोल्पामा हामीलाई गाउँ गाउँमा रखेर रोमियो अपरेसन नचलाएको भए जनयुद्ध हुन्थ्यो? रोल्पामा कुकुरा काटेर रगतमा हात चुट्न लगाएको भए एकछिन त शान्ति भएकै हो नि? हाम्रा युवाहरू लाखापाखा लागे, भाग्य रोडमा बस्न सकेन। हामीलाई जबरजस्त अर्को ढङ्गले पार्टी परिवर्तन गर्न लगाइयो, यहाँ त्यहाँ चाहिँ जबरजस्त मुद्दा लगाइयो, के लगाइयो? शान्ति भयो त? अनि त्यसपछि गएर गाउँ गाउँको हाम्रो दिदीबहिनीहरूलाई एकैचोटि जेलबाट कामबाट चाहिँ 72 जना 75 जना हाम्रा दिदीबहिनीहरूलाई यहाँ लिएर थुन्ने काम गर्यो, बेइज्जत गरियो बाटोमा। अनि त्यो हेर्दा पो चुपचाप लाग्यो उनीहरू। के शान्ति भयो त त्यो? जब उनीहरूले कुरा बुझे, जब पार्टीले बाटो पर्यो, जब हामी सबै एक भयौँ, अनि के नेपालको राज्य सत्ता टिक्यो? एक जनकमा जनयुद्ध सुरु भएको 1 हप्तामा नेपालमा 70 थरफला भएको होइन? त्यसैले हाम्रो कुरा के छ भने आज पनि यो कुरा समयले बुझ्नुपर्छ, तर यो कुरा बुझ्न चाहँदैन। राज्यमा बसेका नेताहरूले यो कुरा सुन्नु पनि चाहँदैन। यहाँ आएर उल्टो के भन्नुभयो सुन्यो भने अनि धेरै कुरा छन्। त्यो कुरा यहाँ चर्चा चलाइयो अरे नेपालको टुरी खेलमा प्रचण्डजीले भाषण गर्नुभयो, अब चाहिँ क्रान्तिको कुरा हुँदैन, शान्ति विकासका बजेट त्यो बाटो त्यो के त्यो सुन्दाखेरि मलाई बनाउनु हुँदै पनि लाग्छ। प्रचण्डजीको त्यो भाषण हेरेर मलाई कस्तो याद आउँछ, म यहाँ बाल कल्याणमा पढ्दै हेर्नुहोस्, तलपट्टि धाङ्सी खोला छ। त्यो साउन भदौको धाङ्सी खोला कस्तो हुन्छ भने साँझ एकातिर बग्छ, बिहान उठेर अल्छी भइरहेको हुन्छ। त्यो प्रचण्डको कुरालाई धाङ्सी खोला एउटै जस्तो लाग्छ मलाई। भन्नुहोस् यसो हेर्दाखेरि नि साँझ एउटा उल्टो हुन्छ होइन? यहाँ के भन्नुहुन्छ त्यो थाहै हुँदैन, पत्तै हुँदैन, आफ्नै कार्यकर्तालाई थाहा हुँदैन। कुनै दिन 5 जना केन्द्रीय समिति भन्नुहुन्छ, कुनै दिन 4,000 केन्द्रीय समिति हुन्छ। 4,000 मान्छे प्रचण्ड चिन्द पनि चिन्दैन। मलाई लाग्छ माघेमा बहिनी आफै केन्द्रीय सदस्यलाई पनि थाहा छैन म को हुँ भन्ने कुरा। पार्टी चल्छ यसरी? यो हुने कुरै होइन नि, यो त सिद्धिने कुरा हो यो। अनि यस्तो हुँदाखेरि हाम्रै पार्टी ठिक। अनि लेनिनले एक ठाउँमा भन्नुभएको थियो, गल्ती देख्दा देख्दै पनि चुप्प लाग्ने मजदुर भनेको त दास लाग्यो, दास बन्नुपर्छ त्यस्ता मान्छे भन्नुभयो क्या। म माघेका युवाहरूलाई के भन्छु भने तपाईँ दास हो,